नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीद्वारा आज मन्त्री परिषद विस्तार, 7 मन्त्री र 1 राज्य मन्त्री नियुक्त। नवनियुक्त मन्त्रीद्वारा आज शपथ ग्रहण। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारद्वारा नीति कार्यक्रम प्रस्तुत। स्वास्थ्य र कृषि क्षेत्र प्रमुख प्राथमिकतामा। नेपालमा कोरोना संक्रमण 3700 मा सीमित। आज 59 जना संक्रमितको मृत्यु। निषेधाज्ञा खुकुलो बनाउने सरकारको तयारी। भारतमा कोरोना संक्रमण घटे पनि मृत्यु दरमा कमी आउन सकिन। महामारी सुरु भयो ताकै आज सबैभन्दा बढी संक्रमितको मृत्यु। र विश्वकप छनौट अन्तर्गत भोलि नेपालले अस्ट्रेलियाको सामना गर्दै। खेल गाह्रो भए पनि समर्थकलाई खुसी दिन प्रयास गर्ने प्रशिक्षकको भनाई। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। पूर्व माओवादीबाट एकतामा आउनुभएका 2 जना सहित एमाले र जनता समाजवादी पार्टीका तर्फबाट 7 मन्त्री र 1 राज्य मन्त्री नियुक्त गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित समारोहमा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको हो। यससँगै ओली नेतृत्वको मन्त्री परिषद 3 राज्य मन्त्री सहित 25 सदस्यीय बनेको छ। पुनर्गठित मन्त्री परिषदमा खगराज अधिकारीलाई गृह, राजकिशोर यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति, नयनकला थापालाई सञ्चार तथा सूचना प्रविधि, ज्वाला कुमारी शाहलाई कृषि तथा पशुपक्षी विकास, नारद मुनि राणालाई वन तथा वातावरण, गणेश कुमार पहाडीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन र मोहन बानियालाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिएको छ। मन्त्री परिषदमा आशा कुमारी विक वन तथा वातावरण राज्य मन्त्री हुनुभएको छ। समारोहमा राज्यका उच्च पदस्थ पदाधिकारी र कर्मचारीको उपस्थिति रहेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख गंगा प्रसाद यादवले प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा स्वास्थ्य र कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य र रोजगारीलाई मुख्य प्राथमिकता राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै बिहीबार सुदूरपश्चिम प्रदेश सरकारका प्रदेश प्रमुख गंगा प्रसाद यादवले स्वास्थ्य क्षेत्रको विकाससँगै कोरोनाको कारण रोजगारी गुमाएकाहरूलाई स्वरोजगार बन्नका लागि सहुलियतमा ऋण दिने कार्यक्रमलाई निरन्तरता दिने बताउनु भएको छ। उहाँले स्वास्थ्य पूर्वाधार निर्माण, रोजगारीको सिर्जना गर्नु र कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने खालका कार्यक्रम आउँदो वर्ष प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपालको संविधान 15औं योजना दिगो विकास लक्ष्य नेपाल सरकारका विभिन्न क्षेत्रको नीति तथा आगामी आर्थिक वर्षको बजेट र प्रदेश सरकारको विगतका नीति तथा कार्यक्रम समेतलाई ध्यान दिँदै प्रदेशको आवश्यकताको पूर्ति गर्न स्वास्थ्य, कृषि, पर्यटन, उद्योग, जलस्रोत र पूर्वाधार जस्ता क्षेत्रलाई प्राथमिकताका लागि प्रस्तुति तथा कार्यक्रमहरू गरिएको छ। प्रदेश सरकारका प्रदेश प्रमुख यादवले प्रदेशको आवश्यकता पूर्ति गर्न स्वास्थ्य, कृषि, पर्यटन, उद्योग, जलस्रोत र पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएर प्रदेश सरकारले कार्यक्रम ल्याएको बताउनु भएको छ। प्रदेश सरकारले कोरोना रोकथाम तथा न्यूनीकरण, उपचार तथा व्यवस्थापनको कामलाई उच्च प्राथमिकतामा राखेको छ। कोभिड-19ले प्रदेशको अर्थतन्त्रमा प्रभाव पारेकोले त्यसको पुनरुत्थानका लागि प्रदेश सरकारले विविध कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयन गर्ने उहाँले बताउनु भएको छ। स्वास्थ्य संस्थाहरूबाट स्तरीय सेवा प्रदान गरिन्छ। प्रदेशको समग्र वस्तु स्थिति अभिनय गरी प्रदेश चित्र तयार गर्नेछ। कृषि क्षेत्रमा रोजगारीमूलक उद्योगहरूलाई प्रोत्साहन गर्ने र उद्योगी व्यवसायीहरूलाई ऋणको व्यवस्था गरिने, प्रति उद्योग 50 लाखसम्म ऋण उपलब्ध गराइनेछ। बाह्य लगानीकर्ताका लागि पनि लगानी गर्ने वातावरण तयार गर्ने कुरालाई प्रदेश सरकारले प्राथमिकता दिएको छ। प्रदेश प्रमुख यादवले शासकीय सुधार एवं सुशासन प्रवर्धन गर्न प्रदेश स्तरीय सुशासन प्रवर्धन केन्द्र र मन्त्रालय स्तरीय शासकीय सुधार इकाइको स्थापना गरिने बताउनु भएको छ। उद्योग तथा पूर्वाधार विकासका लागि गुरु योजना तयार पारिनेछ। पश्चिम
सेती, पञ्चेश्वर लगायतका योजना छिटो सञ्चालन गर्न केन्द्र सरकारलाई पहल गरिनेछ। जनयुद्धमा घाइते भएकाहरूको परिवारलाई केन्द्रित गरी विशेष कार्यक्रम ल्याएको छ। देवभूमि सुन्दर ठाउँ सुदूरपश्चिम घुम्न जाउँ भन्ने नारा सहित पर्यटन प्रवर्धनका कार्यक्रम प्रदेश सरकारले ल्याएको छ। ग्रामीण स्तरमा खर्का छाना विस्थापित गर्ने प्रदेश सरकारले योजना लिएको छ। विभिन्न विपदको जोखिममा रहेका नागरिकलाई वातावरण मैत्री र सुरक्षित स्थानमा राखिने प्रदेश सरकारले कार्यक्रम ल्याएको छ। केही नयाँ कार्यक्रमसँगै विगतका अधुरा विकास निर्माणका कामलाई पनि प्रदेश सरकारले पूरा गर्ने कार्यक्रम ल्याएको छ। प्रदेश सरकारले पिछडिएका क्षेत्र, वर्ग एवं समुदायलाई विशेष प्राथमिकता दिएर कार्यक्रम ल्याएको बताएको छ। निर्मला खड्डायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। लामो समयपछि बुटवल पाल्पा सडक खण्डको मुहार फेरिएको छ। सरकारले बुटवलदेखि पहाडका अधिकांश जिल्ला जोड्ने सिद्धबाबा सडक खण्डको क्षेत्रमा सुरुङ मार्ग बनाउने भएपछि त्यहाँका जनताहरू खुसी भएका छन्। नेपालमा धेरै सत्ता र सरकार परिवर्तन भए पनि बुटवल पाल्पा सडक खण्डले मुहार फेर्ने अवसर भने पाएको थिएन। वर्षेनी हजारौं नागरिकहरूले ज्यान गुमाउनु परेको र धेरै धनजनको क्षति हुनु परेको यस क्षेत्रमा सुरुङ मार्ग बन्ने भएपछि आम नागरिकहरूमा खुसियाली छाएको छ। चुनाव अगाडि धेरै पटक वाचा गरे पनि यसले मूर्त रूप पाउन सकेको थिएन, तर यसपालि भने सुरुङ मार्ग बन्ने भएको छ। सिद्धबाबाको पहिरोको सुरक्षित यात्राका लागि हामीले लामो समयदेखि कोसिस गर्दै आयौँ, तर खास उल्लेखनीय प्रगति हुन सकेका थिएन। कहिले नेटिङको कुरा गरिरहेछ, कहिले चाहिँ सुरुङको कुरा गरिरहेछ, कहिले चाहिँ ह्याङ्गिङ ब्रिजको कुरा गरिरहेछ, अनेक विकल्पमा कुरा गरिरहेछ, तर खास प्रगति हुन सकिरहेको थिएन। अहिले यस बिचमा यहाँलाई म जानकारी दिन चाहन्छु, स्विस गभर्मेन्टको अनुदान सहयोगमा अहिले चाहिँ खास गरी सिद्धबाबामा 1.3 अथवा 1.3 किलोमिटर लामो सुरुङ मार्ग निर्माण गर्ने। बुटवल पाल्पा सडक खण्ड सिद्धबाबा क्षेत्रलाई मानिसहरूले मृत्यु मार्गको रूपमा उपमा दिने गरिरहेका थिए, तर सुरुङ मार्ग बन्ने भइसकेपछि अब यसको अन्त्य हुने भएको छ। नागरिकहरू यो बाटो बन्ने भइसकेपछि खुसीका साथ आफ्नो धारणाहरू यसरी व्यक्त गरेका छन्। र यो सुरुङ मार्ग बन्ने यो टेन्डर आह्वानसँगै हामी यसमा धेरै खुसी भएका छौँ। जसरी टेन्डर आह्वान भएको छ यस्तै गरी यो काम पनि एउटा निर्माण कम्पनीले पाएर छिटोभन्दा छिटो यो निर्माण सम्पन्न गर्यो भने यो राजमार्ग भएर यात्रा गर्ने सम्पूर्ण यात्रुहरूलाई चाहिँ सुविधा हुने थियो। अहिले चाहिँ यो टेन्डर भयो भन्दा हामी धेरै खुसी भएका छौँ र यो यसले सार्थक रूप पाओस् र यो छिटोभन्दा छिटो काम सम्पन्न भएर हाम्रै पालामा छिटै नै यो सुरुङभित्रबाट हामी सुरक्षित यात्रा गर्न पाऊँ भन्ने हामीले आशा लिएका छौँ। करिब 10 अर्ब लागतमा निर्माण हुन लागिरहेको सिद्धबाबा सडक खण्डको यो सुरुङ मार्ग 5 वर्षमा सम्पन्न हुने सडक विभागका महानिर्देशक दीपक जैसीले हामीलाई जानकारी दिनुभएको छ। रूपन्देही र पहाडी जिल्लाहरू जोड्ने यो सडक खण्डले आम नागरिकहरूलाई सुविधा हुने विश्वास गरिएको छ, तर समयमै काम सम्पन्न हुनका लागि नागरिकहरूको दबाब जरुरी छ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल। डडेलधुरामा मुक्त हलियाका लागि बनाइएको घरहरू जीर्ण बन्दै गएका छन्। अमरगढी नगरपालिका 4 को ऐसेलो घारीमा मुक्त हलियाका लागि बनाएका घरमा कोही नबसेपछि जीर्ण बन्दै गएका हुन्। नेपाल सरकारले मुक्त हलिया पुनर्स्थापना कार्यक्रम अन्तर्गत 3 वर्ष पहिले जग्गा खरिद गरी घर निर्माण गरेको थियो। अहिले ती केही घरलाई गाईगोठ बनाइएको छ भने केही घरमा झाडी पलाउन थालेको छ। घर निर्माणका लागि नेपाल सरकारले दिने रकम पुरै भुक्तानी भएको भए पनि केही घरको निर्माण कार्य अधुरै रहेको छ। मालपोत कार्यालय डडेलधुराले भने अनुगमन गरी घरवाला मुक्त हलियालाई पत्राचार गरी घरमा बस्न लगाइने पनि जनाएको छ। नेपाल सरकारले मुक्त हलिया पुनर्स्थापना कार्यक्रमको सुविधा दिए पनि सो अनुसारका घरमा मुक्त हलियाहरू बसेका छैनन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने,
सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण घट्दै गएको छ। परीक्षणको तुलनामा संक्रमण दरमा कमी आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पीसीआर र एन्टिजेन परीक्षणमा 3749 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 5293 जना संक्रमण मुक्त भएका छन् भने 59 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले कोरोना भाइरस नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञा असार 1 गतेबाट खुकुलो बनाउने तयारी गरेको छ। गृह मन्त्रालयले संक्रमण भन्दा निको हुने दर दोब्बर हुँदै गएको र मृत्यु दर समेत न्यून भएकाले जारी निषेधाज्ञामा केही खुकुलो गर्ने योजना बनाएको हो। जनस्वास्थ्य विज्ञले पनि संक्रमण दर बिस्तारै घट्दै गएकाले निषेधाज्ञालाई खुकुलो पार्दै लैजान सकिने सुझाव दिएका छन्। जनस्वास्थ्य विज्ञ रविन्द्र पाण्डेले जनस्वास्थ्यका मापदण्डमा कडाई गरी निषेधाज्ञा खोल्दा फरक नपर्ने बताउनुभयो। उहाँले सार्वजनिक यातायात, स्कुल, कलेज, सिनेमा हल लगायत धेरै भिडभाड हुने क्षेत्रहरू तत्काल खोल्न नहुने बताउनुभयो। कोरोना महामारी नियन्त्रणमा स्थानीय तह सक्रिय रूपमा लागिरहेका छन्। आज हामीले सल्यानको छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सन्तोष केसीलाई पालिकामा कोरोना संक्रमण नियन्त्रण गर्न तपाईँको प्रयास कस्तो रह्यो भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। सबैभन्दा पहिला त हामीले आफ्नो गाउँपालिकाभित्र 20वटा बेडको आइसोलेसन, हामीले अक्सिजन सहितको 20वटा बेड आइसोलेसन बनाएका छौँ होइन। त्यसबाट हामीले प्रत्येक वडामा गएर एन्टिजेन टेस्ट गर्दै पोजिटिभ भएकोलाई जो घरमा बस्न सक्नुहुन्छ उहाँहरूलाई आफै डक्टरले आफैले काउन्सिलिङ गरेर पोजिटिभ देखेर घरमा बसेर सन्चो हुने खालको बिरामीहरूलाई औषधि दिएर डक्टरले आफैले पठाउनु भएको छ। र बाँकी जसलाई हामीले एडमिट गर्नुपर्ने हो त्यहाँहरूलाई डक्टरले आफै चेक गर्दै हामीले एम्बुलेन्स मार्फत आफूले गाउँपालिका हामीले जहाँ हामीले आइसोलेसन गराएका छौँ त्यहाँसम्म ल्याएर औषधि गर्ने कार्य अगाडि निरन्तर गरिरहेका छौँ। जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने चाहिँ पहिलेदेखि थियो। अब कोभिड कस्तो रोग हो, कसरी बच्न सकिन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, फोन मार्फत भन्छ। प्रत्येक कार्यक्रमहरूमा सबैले हामीले आफैले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। त्यति गरेपछि पनि हामी जस्तो भारतको अन्य मुलुकबाट सबै ठाउँबाट आएर जसरी मान्छेहरू गाउँ स्तरसम्म पुग्नुभयो, अब उहाँ पुगेर हाम्रो गाउँको एक्चुअल डाटा कति रहेछ, हामीसँग गाउँमा सङ्क्रमित मान्छेहरूको सङ्ख्या कति छ, त्यो निकाल्नको लागि नै हामी सबै वडामा पुगेको हो। वडामा पुगेर हामी सबैले त्यो अनुसार एन्टिजेन गरेर सबैले अगाडि बढाइरहेका छौँ। अब अहिलेसम्म चाहिँ अब समस्या परे जस्तो मैले महसुस गरेको छैन होइन। पहिला अब हामी आफै पोजिटिभ भएर पहिलो चरणमा हामी भित्रै पसिसकेपछि केही हदसम्म थोरै अलिकति व्यवस्थापनको लागि त्यो थोरै समस्या आएको थियो। अहिले हामीले असाध्यै राम्रो तरिकाले हामीसँग लगभग 40-50वटा हामीसँग सिलिन्डरहरू छ। त्यसपछि अक्सिजन कन्सन्ट्रेटर त्यो हामीसँग लगभग 7-8वटा छ। हामीसँग एमबिएस डक्टर सहितको अन्य हेल्थ टिम पुरी लागिराख्नु भएको छ। त्यसैले गाउँपालिकाभित्र मैले एकदम धेरै समस्या भएको चाहिँ देखेको छैन। र जसलाई भेन्टिलेटरमा राख्नुपर्छ, आइसियुमा राख्नुपर्छ त्यो हाम्रो गच्छरी भ्याउने कुरो भएन। एकदम थोरै बिरामीहरू चाहिँ हामीले 1-2 जना बिरामीहरू चाहिँ रिफर गरेका छौँ। र जति आउनु भएको छ अक्सिजन लगाएर सन्चो भएर घर जान सक्ने मान्छेहरू जति हुनुहुन्छ हामीले चाहिँ लगभग मैले भन्न खोजेको कुरा हामीले फाइनल ट्रिटमेन्ट चाहिँ गाउँपालिकाबाट दिइरहेको छौँ कि जस्तो वडामा पुग्ने, एन्टिजेन टेस्ट गर्ने, पोजिटिभ आएर घर बस्न सक्ने मान्छेलाई औषध दिएर घरमा पठाउने र जसले अक्सिजनको मात्रा कमी छ, जसलाई ल्याएर भर्ना गर्नुपर्ने हो उहाँलाई चाहिँ एम्बुलेन्स सहित हामी वडामा पुगेर उहाँलाई ल्याएर यहाँ भर्ना गरेर सन्चो गरेर घर पठाइरहेका छौँ। भने चाहिँ फाइनल ट्रिटमेन्ट हामीले किस्तामा गर्नुभन्दा पनि वडामा पुगिसकेपछि पोजिटिभ आएर घरमा गइजाऊ, उतै गएर बस्छ, त्यहाँ गएर सन्चो हुन्छ भन्ने मात्र कुराले त हाम्रो फाइनल ट्रिटमेन्ट गर्दैन। त्यसैले हामीले औषधि सहित, एम्बुलेन्स सहित सबै कुरा फाइनल ट्रिटमेन्ट मेडिकल टिम सहित हामीले यसरी काम अगाडि बढाइरहेका छौँ। तर हालसम्म हामी आफूले थ्याक्न सकेका छौँ र मलाई विश्वास छ अहिलेसम्म जसरी यो पोजिटिभ आएको छ अहिलेसम्मको परिवेश हेर्दाखेरि हामी गाउँपालिकाबाट थ्याक्न सक्छौँ।
पाल्पामा दुवै मात्रा खोप लगाएका 300 बढीमा कोरोना संक्रमण देखियो, तर खोप नलगाएकाहरूको तुलनामा उनीहरू सुरक्षित रहेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। दुवै मात्रा खोप लगाएकाहरू हालसम्म स्वास्थ्य समस्या भएर अस्पताल जानुपर्ने अवस्था समेत नरहेको विज्ञहरूको भनाइ छ। पाल्पामा कोभिड विरुद्धको दुवै मात्रा खोप लगाएका मध्ये 340 जनामा संक्रमण पुष्टि भएको छ। खोपको दुवै मात्रा लगाएकाहरूमा संक्रमण देखिए पनि उनीहरूमा गम्भीर स्वास्थ्य समस्या भने नदेखिएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। पहिलो मात्रा र दोस्रो मात्रा लगाउनु भएको छ। उहाँहरूलाई कसैलाई पनि सिरियस भएर हस्पिटलमा जानुपर्ने अथवा चाहिँ त्यसरी चाहिँ उपचारको चाहिँ आइसियुमा भेन्टिलेटरमा उपचार गरेर जानुपर्ने अवस्था चाहिँ भएको छैन। र अहिले हाम्रो चाहिँ जानकारीमा आएसम्म जति पनि चाहिँ कोभिडको कारणले मृत्यु भएको छ उहाँहरू खोप नलागेको व्यक्तिहरू मात्रै मृत्यु भएको र खोप लगाएको व्यक्तिहरू कुनै पनि दुईटा मात्र खोप लगाएको व्यक्तिहरू कुनै पनि अहिलेसम्म हाम्रो जानकारीमा आएसम्म मृत्यु भएको अवस्था चाहिँ छैन। खोप लगाएकाहरू संक्रमित भए पनि खोप नलगाउनेको तुलनामा गम्भीर स्वास्थ्य समस्या झेल्नु नपरेको हुँदा घरमै बसेर निको हुने गरेका छन्। दोस्रो लहरमा धेरै संक्रमितलाई श्वास प्रश्वासमा समस्या देखिएको भए पनि खोप लगाएकाहरू सुरक्षित रहेको पाइएको छ। खोप लगाएकाहरूमा संक्रमण भए पनि सामान्य लक्षण मात्र देखिने हुँदा हालसम्म कुनै संक्रमितको अस्पतालमा उपचार गर्नु नपरेको पाल्पा अस्पतालका प्रमुख डाक्टर जगदीश कुँवरको भनाइ छ। र जुन रूपमा यो कोभिडको लागि भ्याक्सिन आएको छ त्यसले धेरै नै राम्रो काम गरेको देखिएको छ। जसरी 2 डोज भ्याक्सिन लगाउनु भएको धेरै बिरामीहरूलाई धेरै जटिल खालको लक्षणहरू नदेखिएको सामान्य खालको लक्षण देखिए तापनि सामान्य खालको लक्षणहरू सामान्य शरीर दुख्ने ज्वरो आउने खालको लक्षणहरू देखिएको छ। त्यसरी हस्पिटलमै गएर भर्ना हुनुपर्ने अक्सिजन चढाउनु पर्ने र आइसियु भेन्टिलेटर चाहिने अवस्थासम्म चाहिँ नपुगेको देखिएको कारणले गर्दाखेरिमा पक्कै पनि भ्याक्सिन लगाइसकेपछि यसले बिरामीहरूलाई चाहिँ राम्रो गरेको अथवा जटिलता हुन नदिएको देखिएको छ। खोपबाट हुने सुरक्षाको जानकारी पाएसँगै अनलाइनबाट फर्म भरेर खोपको प्रतीक्षा गर्नेहरूको संख्या पनि बढेको छ। यति बेला समुदायमा संक्रमण व्यापक रूपमा फैलिएपछि यसको नियन्त्रण चुनौतीपूर्ण बनिरहेको छ। तत्काल खोप उपलब्ध हुने अवस्था नदेखिएपछि नागरिकलाई संक्रमणबाट जोगाउन पाल्पाका केही स्थानीय तहहरूले खोप खरिदका लागि सरकारसँग अनुमति मागेका छन्। सरकारले खोप किन्ने अनुमति नदिएपछि नागरिकहरूको जीवज्यान जोगाउनका लागि स्थानीय तहहरूले तत्काल खोप उपलब्ध गराइदिन सरकारसँग माग गरेका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। गण्डक बाँध अन्तर्गत पश्चिम नवलपरासीमा रहेको नेपाली नहरमा पानी छाडिएको छ। हिउँदे याममा सुक्खा रहेको नहरमा यस वर्ष सफाई गरी धान रोपाइका लागि पानी वितरण गरिएको हो। पहिले समयमै नहरमा पानी नआउँदा समस्यामा पर्दै आएका गण्डक क्षेत्रका किसानहरू यस वर्ष वर्षौंपछि नहर सफा गरेर समयमै पानी छाडिएपछि खुसी भएका छन्। सामान्य मर्मत सम्भार मात्र हुँदै आएको नहर जीर्ण भएको थियो। यस वर्ष संघीय सरकारको लगानीमा नेपाल गण्डक पश्चिम नहर सिंचाइ प्रणाली सेमरीले 40 वर्षपछि 22 करोडको लागतमा नहरको बृहत सफाई गरेको जल उपभोक्ता समितिका अध्यक्ष हैदर अली मोमिनले जानकारी दिनुभयो। 32 किलोमिटर लम्बाइ रहेको नहरमा गण्डक बाँधबाट प्रति सेकेन्ड 300 क्युसेक पानी छाडिएको छ, जसबाट पश्चिम नवलपरासीका 6वटा स्थानीय तहका 4000 हेक्टर क्षेत्रफलमा सिंचाइ सुविधा पुग्नेछ। नहर सफाई र मर्मत सम्भार का लागि उपभोक्ता समितिले सरकारसँग 1 अर्ब बढी बजेट माग गरेको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। के तपाईलाई थाहा छ कृषकहरूका लागि पनि भनेर नयाँ मोबाइल एप आएको छ नि? थाहा छैन भने याद गर्नुहोस्, कृषिपथ मोबाइल एप। यस एपको प्रयोग गरी घरमै बसी कृषि सम्बन्धी ज्ञान लिनुका साथै बजारसँग पनि जोडिन सकिन्छ। यो मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने त? एप आफ्नो मोबाइलमा राख्न मोबाइलको प्ले स्टोरमा जानुहोस्। अब तपाईको प्ले स्टोर यसरी खुल्छ।
प्ले स्टोरको माथि सर्च गर्ने ठाउँ देखिन्छ। यहाँ तपाईँले KRISHIPATH लेख्नुहोस् र यो सर्च बटन थिच्नुहोस्। अब तपाईँ कृषिपथ मोबाइल एप यसरी देख्न सक्नुहुन्छ। अब फेरि कृषिपथ लेखेको स्थानमा यसलाई थिच्नुहोस्। अब यहाँ इन्स्टलमा थिच्नुहोस्। यो थिचेपछि कृषिपथ एप आफै इन्स्टल हुन थाल्छ। अब यो एप इन्स्टल भएको छ, अर्थात् हाम्रो मोबाइलमा बसेको छ। अब तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र यसलाई खोल्नुहोस्। अब हामी कृषिपथ मोबाइल एपको मुख्य पेजमा आएका छौँ। हामी पहिलो पटक यो एप प्रयोग गर्दैछौँ, यसकारण सर्वप्रथम रजिस्टर लेखेको बटनमा थिच्नुहोस्। रजिस्ट्रेसन गर्न यो फर्ममा आफ्नो जानकारी भर्नुहोस्। फर्ममा सबै सूचना भरेपछि यो बुझाउनुहोस् लेखेको बटनमा थिच्नुहोस्। अब यो चलाउन सिकौँ। मोबाइलमा एप खोलेपछि यो लगइन बटनमा थिच्नुहोस्। अब यहाँ अघि राखेको मोबाइल नम्बर र पासवर्ड राखी लगइन थिच्नुहोस्। अब यो पूर्ण रूपमा खुलेको छ। यदि तपाईँ आफ्नो कृषि उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यो कृषि उत्पादनमा थिच्नुहोस् र बिक्री गर्ने सामानहरू अपलोड गरेर विवरण भर्नुहोस्। यस्तै आफूलाई चाहिने कृषि सामग्री खरिद गर्न यो कृषि उपकरणमा थिच्नुहोस्। यसैगरी कृषि प्रविधि र खेती गर्ने तरिका सम्बन्धी जानकारी लिन यो ज्ञान आधार लेखेको बटनमा थिच्नुहोस्। यदि तपाईँलाई मौसम सम्बन्धी जानकारी लिनु छ भने यो कृषि विज्ञान लेखेको बटनमा थिच्नुहोस्। यो एप सम्बन्धी थप जानकारीको लागि आफ्नो नजिकको सहकारी वा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेमा सम्पर्क राख्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर 1660815295 मा फोन गर्नुहोस्। फोनबाटै ज्ञान, फोनबाटै बजार, घरमै बसी कृषि कारोबार। यस कृषिपथ एप केयर नेपालको सहयोग र भेरी विशिष्टता वातावरणीय समूह बी ग्रुपसँगको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँकेद्वारा कृषकहरूका लागि तयार गरिएको हो। कृषिपथ एप, फोनबाटै ज्ञान, फोनबाटै बजार। आजै डाउनलोड गर्नुहोस्। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल खाद्य संस्थान बाजुरा शाखाले चामल बिक्री मूल्यमा 20% छुट गरेर बिक्री सुरु गरेपछि बाजुरामा चामल किन्नेको भिड लागेको छ। खाद्य संस्थानमा 20% छुटमा चामल किन्न पाउँदा निकै राहत भएको स्थानीयले महसुस गरेका छन्। मोटो चामल प्रति केजी 45 रुपियाँमा बिक्री गर्ने संस्थानले अहिले प्रति केजी 36 रुपियाँमा बिक्री भइरहेको संस्थान शाखा प्रमुख मेघराज ओझाले बताउनुभयो। नागरिकलाई नागरिकताका आधारमा 30 केजीको एक कट्टा चामल बिक्री गर्ने गरेको छ। लकडाउनको बेला बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र बिक्री गर्ने गरिएको छ। लकडाउनमा सामाजिक दूरी कायम गरी चामल बिक्री गर्ने भए पनि खाद्य संस्थानले चामलमा छुट दिएपछि संस्थानमा चामल किन्नेको निकै भिड हुँदा कोरोना संक्रमणको उच्च जोखिम हुने देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना महामारी सुरु भएताकै सबैभन्दा बढी संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 6148 संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 94,052 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमितसँगै भारतमा कोरोनाका कुल संक्रमित 2,91,83,121 पुगेको छ। 24 घण्टामा 1,51,367 जना कोरोना मुक्त भएका छन्। हालसम्म 2,76,55,493 संक्रमित निको भएका छन्। हाल भारतमा 11,67,952 जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ। हालसम्म भारतमा 23,90,58,630 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 300 रुपैयाँले ओह्रालो लागेको छ। हिजो प्रति तोला 94,200 रुपैयाँमा कारोबार भएको छापाबल सुन आज 300 रुपैयाँले घटेर 93,900 रुपैयाँ कायम भएको छ। तेजाबी सुन पनि प्रति तोला 93,400 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य भने आज प्रति तोला 5 रुपैयाँले बढेर 1,355 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले अस्ट्रेलियासँगको खेलमा बाँकी खेलाडीले पनि अवसर पाउन सक्ने बताउनु भएको छ। विश्वकप छनौट अन्तर्गत भोलि अस्ट्रेलियासँग हुने खेलको बारेमा जानकारी दिन भएको पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक अल-मुताइरीले यसअघिका खेलमा अवसर नपाएका युवा खेलाडीले पनि अवसर पाउन सक्ने बताउनुभयो। अस्ट्रेलियासँगको खेल गाह्रो भए पनि नेपालले सकभर राम्रो खेल्ने र समर्थकलाई खुसी दिन प्रयास गर्ने उहाँको भनाइरहेको छ। नेपाली टोलीले खेल्ने शैली सुधार भएको पनि उहाँको दाबी रहेको छ। अस्ट्रेलियाका प्रशिक्षक ग्राहम अर्नोल्डले नेपाल एक मेहनती टिम भएको र नेपालसँगको खेललाई लिएर आफूहरू उत्साहित रहेको पनि बताउनु भएको छ। विश्वकप छनौट अन्तर्गत अन्तिम खेलमा भोलि नेपालले कुवेतमा अस्ट्रेलियासँग खेल्न लागेको छ। अब मौसम। नेपालमा अब केही दिनमा पूर्वबाट मनसुन भित्रिने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आउँदो हप्तादेखि ठूलो वर्षा हुनेछ। अहिले देशमा पश्चिमी वायु, पूर्वीय वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। धेरै ठाउँमा मेघ गर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा आज मन्त्री परिषद विस्तार, 7 मन्त्री र 1 राज्य मन्त्री नियुक्त। नवनियुक्त मन्त्रीद्वारा आज शपथ ग्रहण। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम सरकारद्वारा नीति कार्यक्रम प्रस्तुत। स्वास्थ्य र कृषि क्षेत्र प्रमुख प्राथमिकतामा। नेपालमा कोरोना संक्रमण 3,700मा सीमित। आज 59 जना संक्रमितको मृत्यु। निषेधाज्ञा खुकुलो बनाउने सरकारको तयारी। भारतमा कोरोना संक्रमण घटे पनि मृत्यु दरमा कमी आउन सकेन। महामारी सुरु भएताकै आज सबैभन्दा बढी संक्रमितको मृत्यु। र विश्वकप छनौट अन्तर्गत भोलि नेपालले अस्ट्रेलियाको सामना गर्दै खेल गाह्रो भए पनि समर्थकलाई खुसी दिन प्रयास गर्ने प्रशिक्षकको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।